रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। गैरकानूनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा संलग्न नेपाली कम्पनीहरूले स्थापित बैंक मार्फत नै कारोबार गरेको खुलासा। 11 वर्षमा 34 अर्ब 84 करोडको शंकास्पद कारोबार। सत्तारूढ नेकपाको सचिवालयमा मन्त्री परिषद पुनर्गठनका लागि 4वटा प्रस्ताव प्रस्तुत। राम्रो काम गरेका मन्त्रीहरूलाई निरन्तरता दिनुपर्नेमा सबै एकमत। विद्युत नियमन आयोग ऐन सक्रिय भए यता विद्युत प्राधिकरणले 126 आयोजनासँग गरेका विद्युत खरिद सम्झौताको वैधताप्रति अदालतको प्रश्न। आएको स्वीकृति बिना पीपीए गर्नुको कारण देखाउन आदेश। इरानमाथि थप प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। र प्रिमियर लिग फुटबलमा लिभरपुल र लेस्टर सिटीको लगातार दोस्रो जित, चेल्सी पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। गैरकानूनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा केही नेपाली कम्पनीहरू संलग्न रहेको र तिनले त्यस्तो कारोबार स्थापित बैंकहरू मार्फत नै गरेको खुलासा भएको छ। वित्तीय कारोबार प्रणालीबारे निगरानी राख्ने अमेरिकाको सरकारी निकाय फाइनेन्सियल क्राइम्स इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले तयार पारेका अति गोप्य कागजातका आधारमा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल आईसीआईजेले यो विवरण बाहिर ल्याएको हो। सन् 1979 देखि 2017 सम्मको अवधिमा भएका यस्ता कारोबार सम्बन्धी खोजलाई फिन्सेन फाइल्स नाम दिइएको छ। त्यसअनुसार 2006 डिसेम्बरदेखि 2017 मार्चसम्म 11 वर्षभित्र नेपालका 10वटा कम्पनी, 9वटा बैंक र विभिन्न व्यक्तिहरूले सीमापार व्यापारका नाममा शंकास्पद धनको कारोबार गरिएको पाइएको छ। सुन, अलकत्रा, मूर्ति, पुरातात्विक सामग्री लगायतको किनबेच मार्फत रकम ओसार पसार गरिएको पाइएको छ। फिन्सेन फाइल्सका अनुसार यस्तो कारोबारमा संलग्न कम्पनीहरूमा रौनियार ब्रदर्स एण्ड कम्पनी, शुभ समृद्धि ट्रेडर्स, शास्ता ट्रेडिङ कम्पनी, सेतीदेवी एक्सपोर्ट इम्पोर्ट प्राली आदि छन्। यसमध्ये केही कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता नै नगरी रकम ल्याउने र लैजाने समेत गरेको देखिन्छ। अरू 1 दर्जन जति नेपाली कम्पनीहरू पनि यस्तो कारोबारमा अप्रत्यक्ष रूपमा संलग्न छन्। फिन्सेन फाइल्सका अनुसार 11 वर्षको अवधिमा ती कम्पनीहरूबाट कुल 29 करोड 27 लाख 96 हजार 387 अमेरिकी डलर अर्थात 34 अर्ब 84 करोड 27 लाख 70 हजार 102 रुपियाँ शंकास्पद धनको कारोबार र ओसार पसार भएको छ। यो रकम आर्थिक वर्ष 2077-78 मा गण्डकी प्रदेश सरकारले संसदमा प्रस्तुत गरेको बजेट बराबर हो। खोज पत्रकारिता केन्द्र खोपकेले आईसीआईजेबाट प्राप्त कागजातहरू विश्लेषण गर्दा नेपालमा यस मामिलामा जोडिएर 3 प्रकृतिका कारोबारहरू भएको देखिन्छ। पहिलो, यो अवधिमा नेपालबाट कति शंकास्पद रकम बाहिरियो र कति रकम भित्रियो भन्ने खुलासा हुन्छ। दोस्रो, नेपाल सहित विभिन्न मुलुकमा भएको एकमुष्ट शंकास्पद कारोबारको रकम फेला पर्छ, तर त्यसमध्ये नेपाल जोडिएको एकिन अंक कति हो भन्ने खुल्दैन। तेस्रो, नेपाली नाम, थर, ठेगाना उल्लेख गरेका व्यक्ति तथा कम्पनीले विदेशमै शंकास्पद धन कारोबार र ओसार पसार गरेको देखिन्छ। यसमा नेपालका बैंक तथा वित्तीय संस्था र कम्पनीहरू प्रयोग भएको देखिँदैन। पहिलो प्रकृति अनुसार नेपाल भित्रिएको र नेपालबाट बाहिरिएको कुल रकम 17 करोड 76 लाख 60 हजार 765 डलर अर्थात 21 अर्ब 14 करोड 16 लाख 31 हजार 58 हुन आउँछ। यो 21 अर्ब मध्ये 10 करोड 30 लाख 39 हजार 867 डलर अर्थात 12 अर्ब 26 करोड 17 लाख 24 हजार 262 रुपियाँ नेपालबाट बाहिरिएको छ। यसै गरी 7 करोड 46 लाख 20 हजार 897 डलर अर्थात 8 अर्ब 87 करोड 98 लाख 86 हजार 796 रुपियाँ नेपाल भित्रिएको देखिन्छ। त्यसै गरी दोस्रो प्रकृतिको नेपाल सहित विभिन्न मुलुकमा भएको अवैध कारोबार र ओसार पसारको एकमुष्ट रकम भने 4 करोड 82 लाख 54 हजार 576 डलर अर्थात 5 अर्ब 74 करोड 22 लाख 94 हजार 586 रुपियाँ देखिन्छ। फिन्सेन फाइल्सले यो रकम नेपाल सहित विभिन्न मुलुकमा कारोबार र ओसार पसार भएको उल्लेख गरे पनि नेपाल मार्फत ठ्याक्कै कति कारोबार भयो भन्ने चाहिँ खुलाएको छैन। गैरकानूनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा नेपालका पुरातात्विक सामग्रीहरूको समेत कारोबार भएको पाइएको छ। फिन्सेनका 2 छुट्टा-छुट्टै प्रतिवेदनले नेपालका पुरातात्विक सामग्रीहरूको चोरी पैठारीमा अवैध आर्जन जोडिने गरेको पत्ता लगाएको छ। प्रतिवेदनले न्युयोर्कमा रहेको स्ट्यान्डर्ड चार्टर बैंकले अमेरिकामा कलाकृत र पुरातात्विक सामग्रीको कारोबार गर्ने न्यान्सी विनर ग्यालरीले शंकास्पद आर्थिक गतिविधि गरेको भनेर उसलाई शंकाको घेरामा राखेको फिन्सेनले न्यान्सी विनर ग्यालरी र अन्य धेरै
कम्पनी अन्तर्राष्ट्रिय तस्करहरूले पुर्याएका कलाकृति लाखौं डलरमा लिने र त्यसलाई अवैध रूपमा बिक्री गर्ने काममा संलग्न रहेको बताएको छ। नेन्सी विनरले गरेका कारोबार मध्ये 16 मार्च 2010 को चलानी अनुसार नेपालको 16औं शताब्दीका काँस्य मूर्ति बिक्री गरेको समेत उल्लेख छ। फिन्सेनका फाइल्सका अनुसार धेरै शंकास्पद कारोबार गर्नेमा वीरगञ्ज उपमहानगरपालिका 12 मेन रोडका 2वटा कम्पनी देखिएका छन्। त्यसमा एउटा रौनियार ब्रदर्स एन्ड कम्पनी हो भने अर्को शुभ समृद्धि ट्रेडर्स हो। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर स्रोतका अनुसार स्रोतले उपलब्ध गराएको विवरण अनुसार पहिलो कम्पनी वीरगञ्जका नारायणजी रौनियार, उनका 4 छोरा श्याम बाबु, ज्योति बाबु, प्रकाश कुमार र दीपक कुमार बाबुको नाममा दर्ता छ। दोस्रो कम्पनी भने नारायण काजीका छोरा ज्योति बाबुका नाममा दर्ता भएको देखिन्छ। शंकास्पद गतिविधि गर्ने प्रमुख व्यक्ति भने प्रकाश कुमार रौनियार रहेको तथ्याङ्कहरूले देखाएका छन्, जो धेरैजसो दुबईमा बसोबास गर्दै आएका छन्। उनको प्रमुख योजनामा दुबईकै काइट इन्टरनेशनल, FJE र अन्य विभिन्न शपिङ कम्पनी मार्फत शंकास्पद कारोबार हुने गरेको फिन्सेनले उल्लेख गरेको छ। नेपालमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार बैंक तथा वित्तीय संस्थाहरूले शंकास्पद कारोबारको जानकारी राष्ट्र बैंकको वित्तीय जानकारी इकाई FIU लाई दिनुपर्छ। यसको अर्थ बैंक तथा वित्तीय संस्था यस्ता मामिलाका सूचक संस्था हुन् जसले आफ्नो बैंक मार्फत गर्ने व्यावसायिक कारोबार, खाता सञ्चालन, तोकिएको रकम भन्दा बढीको आकस्मिक कारोबार, विद्युतीय माध्यमबाट कोष स्थानान्तरण लगायतको काम गर्दा ती ग्राहकको निगरानी गर्नुपर्ने हुन्छ। कानून अनुसार ग्राहकले बेनामी वा काल्पनिक नाममा कारोबार गर्न पाउँदैनन्। यदि कसैले बेनामी वा काल्पनिक नाममा कारोबार गर्न खोजे वास्तविक धनी समेत पहिचान गर्नुपर्ने कानूनी व्यवस्था छ। यसबाहेक राजनीतिक, प्रशासनिक तथा न्यायिक क्षेत्रका उच्च पदस्थ व्यक्तिहरू र उनीहरूले गर्ने कारोबारको छुट्टै जानकारी राख्नुपर्छ। पहिचान गर्नका लागि सम्बन्धित व्यक्तिसँगै विवरण माग्ने नभए तेस्रो पक्षसँग समेत जाँचबुझ गर्नुपर्ने व्यवस्था छ। यसरी प्राप्त सूचना 5 वर्षसम्म सूचक संस्थाले राख्नुपर्नेछ। तर फिन्सेनले उल्लेख गरेका अधिकांश कारोबार शंकास्पद, बेनामी, अवैध कम्पनी र उच्च जोखिमयुक्त मुलुक मार्फत हुँदा पनि नेपालका बैंकहरूले सहजै स्वीकार गरेको देखिन्छ। फिन्सेनले नेपालबाट इरान, उत्तर कोरिया, क्युबा लगायत अमेरिकाद्वारा व्यापारमा प्रतिबन्ध लगाएका मुलुकहरूसँग भएको कारोबारलाई पनि शंकास्पदको सूचीमा राखेको छ। ती मुलुकहरूलाई सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कार्यवाही कार्यदल FATFले पनि उच्च जोखिमको सूचनामा राखेको छ। नेपाल FATFको सदस्य राष्ट्र रहेकाले सो उच्च जोखिमयुक्त मुलुकहरूमा कारोबार गर्न नहुने प्रमुख दायित्व रहन्छ। कोरोना संक्रमणबाट हिजो 13 जनाको मृत्यु पुष्टि भएको छ। सप्तरीको विष्णुपुर गाउँपालिका 3 की 62 वर्षीय महिलाको हिजो साँझ मृत्यु भएको छ। उनी शुक्रबार श्वास प्रश्वासको समस्या भएर अस्पताल पुगेकी थिइन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 की 17 वर्षीय युवतीको चितवनको भरतपुर स्थित मेडिकल कलेज शिक्षण अस्पतालमा हिजो मृत्यु भएको छ। चितवनको कालिका नगरपालिका 5 का 55 वर्षीय पुरुषको हिजो दिउँसो चितवन मेडिकल कलेजमा मृत्यु भएको छ। त्यस्तै चितवनकै 80 वर्षीय पुरुषको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 21 पुरेनाका 59 वर्षीय पुरुषको शनिबार राति मृत्यु भएको छ। त्यस्तै धनुषाका 76 वर्षीय पुरुष, रूपन्देहीका 67 वर्षीय पुरुष, काठमाडौँका 40, 60 र 63 वर्षीय महिला तथा 82 वर्षीय पुरुष, ललितपुरकी 75 वर्षीय र भक्तपुरकी 72 वर्षीय महिलाको पनि कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो 1325 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 64122 पुगेको छ। 46233 जना निको भइसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। लामो समयसम्मको बन्दाबन्दी र पटक पटकको निषेधाज्ञाका कारण ठप्प भएको सार्वजनिक यातायात सेवा झण्डै 6 महिनापछि असोज 1 गतेबाट सञ्चालनमा आएको छ। सरकारले आवश्यक स्वास्थ्य मापदण्ड पालना गरी सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेसँगै देशभर निर्वाध रूपमा सवारी साधन सञ्चालनमा आएका छन्। लामो तथा छोटो दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएसँगै काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने यात्रुहरूको संख्या पनि बढ्दै गएको छ। यात्रुहरूको आवत जावत बढी हुँदा कोरोना भाइरसको संक्रमण थप फैलिने जोखिम पनि उत्तिकै छ।
लामो अनुनय विनय र स्वास्थ्य मापदण्ड पूर्ण पालनाको प्रतिबद्धतापछि सरकारले असोज 1 गतेबाट सबै रुटमा गाडी सञ्चालनको अनुमति दियो। गाडीमा चालकले स्टियरिङ समाए, कन्डक्टरले टिकट काटे अनि सहचालकले फेरि यात्रु बोलाउन थाले। यात्रुहरूले यात्रा अवधिभर मास्क लगाएर यात्रा गर्नुपर्ने, श्रमिकहरूले मास्क, सेनिटाइजर, पन्जा, फेस फाइजर लगायतका स्वास्थ्य सामग्री अनिवार्य रूपमा प्रयोग गर्नुपर्नेछ। त्यो प्रभावकारी रूपमा कार्यान्वयन भने हुन सकेको छैन। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्य यो कुरा अस्वीकार गर्छन्। राज्यले सरकारको चाहिँ मापदण्डलाई पनि मध्यनजर गर भन्ने कुरा गर्नु भएको छ। हामीले चालक सहचालकलाई र यात्रुहरूलाई त्यो यात्रुको अनिवार्य चाहिँ मास्क लगाउनु पर्ने, मास्क नलगाएको भने सञ्चालन यात्रा गर्न नदिनु भनेको छ। सरकारले तोकेको जुन सिटको जति सिट छ सिटको ठ्याक्क आधी यात्रु राख्ने, नेपाल सरकार तोकेको भाडामा दिने। महिनौसम्म यातायात क्षेत्र ठप्प हुँदा व्यवसायी तथा मजदुरहरू नराम्ररी प्रभावित भए। परिवारको त परको कुरा, आफ्नो मात्र पेट पाल्न धौधौ पर्यो। अध्यक्ष कर्मचार्य यातायात खुलाउन सरकारलाई बारम्बार गरिएको आग्रहमा नाफाघाटा भन्दा पनि मजदुरहरूको पीडा र सर्वसाधारणको सुविधालाई मात्र ख्याल गरिएको दावी गर्छन्। हामीले चाहिँ मजदुरहरूलाई रासन दिने कुरो त गरिराखेको छ 6 महिनासम्म त। हिजो हामीले सजिलो बेला हामीले गर्यौँ, अब त हामीसँग पनि छैन, संस्था पनि छैन, सहयोग माग्ने ठाउँ पनि छैन। त्यो कुरा हाम्रो मजदुर साथीहरूले पनि राम्रो बुझेको छ। त्यसैले अहिले हामीले यी बढी नखाने हाम्रो मजदुर चालक सहचालकले गाडी गुडेपछि त कमसेकम भत्ता तलब त पाउने भयो नि त। सरकारी मापदण्ड अनुसार गाडी कुदेका छन् कि छैनन् भन्ने बारे महानगरीय ट्राफिक प्रहरी महाशाखाले अनुगमन जारी राखेको छ। तर काठमाडौँ उपत्यकाको 4 भन्ज्याङ कटेपछिको अवस्थाबारे भने ऊ अनभिज्ञ छ। मापदण्ड पालना नगरेको पाइए तत्काल कारबाहीको दायरामा ल्याउने बताउँछन् महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसएसपी भीम प्रसाद ढकाल। अहिले कोभिडको परिप्रेक्ष्यमा त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले सुरु गरिसकेका छौँ। त्यस्ता गाडीहरू जुन इन आउट हुने जुन गाडीहरूले पालन नगर्नुपर्ने जुन सामाजिक दूरीका कुराहरू छन्, स्वास्थ्य प्रोटोकलका कुराहरू छन्, अब ती सबै गाडीवालाहरूले चाहिँ पालना गरेको हुनुपर्छ। त्यसको पालना भएको नपाइएमा कतिपय अवस्थामा चाहिँ हाम्रो युनिटहरूले, हाम्रो ड्युटीले त्यो गाडीबाट चाहिँ झार दिने, आगामी दिनमा चाहिँ यस्तो नगर्ने भन्ने कुराहरू भनेका छौँ। कतिपयलाई चाहिँ हामीले कानुन बमोजिम कारबाही पनि गर्नुपर्ने हुन्छ। बसमा लामो दूरीको यात्रा गर्दा यात्रुको सुरक्षाका लागि यातायात व्यवस्था विभागले थप निर्देशिका बनाएर कार्यान्वयनमा ल्याएको जनाएको छ। यस्तै कोरोना संक्रमण फैलिन नदिन राजमार्गहरूका होटल तथा खाजा पसलहरूमा पनि सम्बन्धित निकायको समन्वयमा स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गर्ने तयारी यातायात व्यवस्था विभागको छ। विभागका महानिर्देशक गोगन बहादुर हमाल यसरी लामो दूरीमा चाहिँ सवारी साधन सञ्चालन गर्दाखेरि अहिले सम्बन्धित जुन रुटमा चाहिँ सवारी साधनको रुट थियो त्यही रुटमा मात्र गाडी चल्न पाउने हो। यसरी लामो दूरीमा चाहिँ यात्रुहरूले यात्रा गर्दाखेरि चाहिँ आराम गर्न पर्ने हुन्छ। विश्राम स्थलदेखि लिएर खाजा खाना खाने ठाउँहरूको चाहिँ व्यवस्थापनको लागि हामीले चाहिँ सम्बन्धित जुन ठाउँमा चाहिँ पहिला जुन रुटका गाडीहरूले तोकिएका ठाउँहरूमा गर्थे तिनी ठाउँहरूमा चाहिँ हामीले स्थानीय तहसँग समन्वय गरेर स्थानीय ट्राफिक प्रहरी, स्थानीय तह र स्थानीय प्रशासनसँग समन्वय गरेर त्यहाँ खाजा खाना र खुलाउने र ती खुलाइएका चाहिँ होटल सोटलहरूमा चाहिँ स्वास्थ्यको मापदण्ड अनिवार्य पालना गर्नुपर्ने भन्ने ढङ्गले तोकिएका चाहिँ स्थानीय तहमा स्थानीय प्रशासनले त्यो काम गरिरहेको अवस्था छ। लामो दूरीका सवारी साधनमा स्वास्थ्य प्रोटोकल लागू भए नभएको बारे सम्बन्धित निकायले गरेको अनुगमन प्रभावकारी छैन। सरकारले काठमाडौँ उपत्यकाभित्रको कष्टकर जनजीवन र यातायात व्यवसायको मर्का बुझेर गाडी चलाउन अनुमति त दियो, तर यात्रु र गाडीसँगै गुड्दै कोरोना भाइरस पनि गाउँ त पुग्दैन। पछिल्लो समय महामारीको केन्द्र बन्दै गएको काठमाडौँबाट झिली झ्याम्टा कसेर गाउँ जाने ढ्याउनमा सचेतना नअपनाउँदा गाउँसम्म संक्रमण त फैलन्न। सरकारले सवारी साधन सञ्चालनको अनुमति जनजीवन सहज बनाउन दिएको हो, न कि संक्रमण गाउँ गाउँ पुर्याउन। त्यसैले हरेक पाइलामा सचेत बनौं। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्ता। नेकपाले सरकारलाई चुस्त दुरुस्त बनाउने निर्णय गरे लगत्तै पार्टी सचिवालयमा मन्त्री परिषद पुनर्गठनका लागि 4वटा विकल्प प्रस्तुत भएका छन्। जनवर्गीय संगठनको कार्यालय पेरिस डाँडामा हिजो बसेको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनको मापदण्डबारे प्रधानमन्त्री केपी शर्मा ओली सहितका सचिवालयका नेताहरूबाट 4वटा प्रस्ताव आएको हो। सचिवालयका एक सदस्यका अनुसार पहिलो विकल्प प्रधानमन्त्री बाहेक सबै मन्त्रीलाई राजीनामा गर्न लगाउने र सबै नयाँ राख्ने भन्ने छ। दोस्रो, सबैलाई राजीनामा गराउने अनि राम्रो काम गरेका केहीलाई पुनर्गठनमा दोहोर्याएर बाँकी नयाँ ल्याउने। तेस्रो, 2 वर्ष मन्त्री भइसकेकालाई हटाएर नयाँलाई राख्ने। र चौथो, कार्य सम्पादनका आधारमा मन्त्रीहरू हेरफेर गर्ने प्रस्ताव आएका छन्। ती नेताले कान्तिपुरसँग भने
तर कस्तो मापदण्ड अपनाउने भन्ने विषयमा निर्णय भइसकेको छैन। उनका अनुसार राम्रो काम गरेका केही मन्त्रीलाई निरन्तरता दिएर मन्त्री परिषदमा धेरैजसो नयाँ ल्याउनु पर्नेमा सबै एकमत देखिएका छन्। पाल्पाको तानसेन नगरपालिका 6 का वडाध्यक्ष सागरमान महर्जन होम आइसोलेसनमा बसेको हिजो 13 दिन भयो। 10 दिन अघि पीसीआर जाँचका लागि उनको स्वाब पठाए पनि अझै रिपोर्ट आएको छैन। कार्यपालिकाको बैठकमा सहभागी 3 जनामा कोरोना भाइरस संक्रमण देखिएपछि महर्जन सहित नगर प्रमुख अशोक कुमार शाही, उपप्रमुख लक्ष्मी पाठक लगायत जनप्रतिनिधि होम आइसोलेसनमा बसेका छन्। नगरपालिका भदौ 26 गतेदेखि बन्द छ। अत्यावश्यक सेवा बाहेक सबै काम बन्द गरेर प्रमुख प्रशासकीय अधिकृत डेलिराम बेलबासे सहितका कर्मचारी स्वाब पठाएर होम आइसोलेसनमा बसेका छन्। बेलबासेले भन्नुभयो, नतिजा छिटो आउला र कार्यालय खोल्ने भनेको 10 दिन भइसक्यो। हामी अत्यावश्यक काम बाहेक अन्य काम नरोकिकन घरमा बसेका छौं। कोभिड-19 महामारीले असर नगरेको भए यति बेला रूपन्देहीको आकाशमाथि अन्तर्राष्ट्रिय कम्पनीका ठूला विमान घुमिरहेका हुन्थे। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको हुन्थ्यो। यसको 93% भौतिक संरचना निर्माण सम्पन्न पूरा भइसकेको छ। अहिले उपकरण जडानका लागि विभिन्न मुलुकबाट आउनुपर्ने विदेशी प्राविधिकको प्रतीक्षा भइरहेको छ। यसको 3000 मिटर लामो धावन मार्ग तयार छ। 8 तले कन्ट्रोल टावर, प्रशासनिक भवन, अन्तर्राष्ट्रिय टर्मिनल भवन, ट्याक्सी वे, विमान पार्किङ गर्ने एप्रोन, फायर बिल्डिङ लगायतका मुख्य भौतिक संरचना निर्माण भइसकेका छन्। टाइल, मार्बल र रङरोगनमा सजिएर आकर्षक देखिएका निर्माण सम्पन्न भएका भौतिक संरचनाले विदेशी विमानसहित पर्यटक पर्खाई गरिरहेका छन्। गत शुक्रबार विमानस्थल आयोजनाको स्थलगत निरीक्षण गरेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भन्नुभयो, कोभिड-19 ले विश्वव्यापी रूपमा असर नपारेको भए यति बेलासम्म यो आयोजना सम्पन्न भई अन्तर्राष्ट्रिय उडान सञ्चालन योग्य भइसक्ने थियो। जहाज उडानको प्रक्रिया पनि सञ्चालन भइसक्ने थियो। विमानस्थलमा उपकरण जडान गर्नका लागि आवश्यक प्राविधिक नेपालमा नभएकाले विदेशबाट ल्याउनु पर्ने र त्यसका लागि कोभिडले सबै ठाउँमा उडान अवरुद्ध भएकाले समयमै ल्याउन नसकिएको उहाँले बताउनुभयो। पछिल्लो 2 महिनामा बाँकीमा 7 जना सुत्केरीको मृत्यु भएको छ। कोरोना महामारीका कारण नियमित स्वास्थ्य परीक्षण र गर्भजाँचबाट वञ्चित हुनुका साथै अस्पताल ल्याउन ढिलाइ हुँदा उनीहरूको मृत्यु भएको हो। जानकी गाउँपालिकामा मात्र 3 जना सुत्केरीको मृत्यु भएको छ। तीमध्ये 2 जना भेरी अस्पताल र 1 जना नेपालगञ्ज शिक्षण अस्पतालमा सुत्केरी भएका थिए। नेपालगञ्ज उपमहानगरपालिकाकी 1 जनाको भेरी र अर्की 1 जनाको घरमै सुत्केरी हुँदा मृत्यु भएको छ। 2 महिनामा यति धेरै सुत्केरीको मृत्यु हुनु असामान्य अवस्था भएको स्वास्थ्य कार्यालय प्रमुख धीरजङ शाहले बताउनुभयो। गत आर्थिक वर्षमा जिल्लामा 12 जना सुत्केरीको मृत्यु भएको थियो। कोरोना महामारीका कारण स्वास्थ्य सेवा प्रभावित भएका कारण गर्भवती समेत स्वास्थ्य जाँचबाट वञ्चित हुन पुगेको उहाँले बताउनुभयो। अब केही समाचार संक्षेपमा। 1 वर्ष अघि 97% काम सकिएको भनिएको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी राजधानी ल्याउन अझै कम्तीमा 6 महिना लाग्ने भएको छ। मधेसमा प्रचलित माइनजन प्रथामा पछिल्लो समय सामूहिक सोच हराउँदै गएको अगुवाहरू बताउँछन्। मुसहर, चमार, डोम, पासवानदेखि यादव, महतो, हलुवाई, सुडी, कुर्मी लगायत जातिमा माइनजनको प्रभाव छ। वंश परम्परा अनुसार माइनजनको जिम्मेवारी पुस्ता पुस्तामा सर्छ। सामाजिक सुव्यवस्थाका लागि शक्तिशाली मानिएको यो प्रणाली पछिल्लो पटक माइनजनको व्यक्तिगत सोचमा आधारित भएर निर्णय लिने गरेकाले शंकाको घेरामा परेको छ। अनसन स्थलबाट जबरजस्ती उठाएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियुमा भर्ना गरिएका सत्याग्रही डाक्टर गोविन्द केसीले उपचार लिन मानेका छैनन्। चिकित्सा शिक्षा सुधार र कर्णालीमा एमबीबीएस लगायत कार्यक्रम तत्काल सञ्चालन गरिनुपर्ने माग राखी अनसन बसेका उनलाई 6औं दिन शनिबार राति प्रहरीले जबरजस्ती उठाएर शिक्षण अस्पताल पुर्याएको थियो। हुम्ला स्थित नेपाल चीन छुट्याउने 11 नम्बरको सीमा स्तम्भ हराएको लिमी लाप्चा क्षेत्र अनुगमन गर्न प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा सुरक्षा निकायको टोली त्यसतर्फ प्रस्थान गरेको छ। टोलीले अन्य सीमा स्तम्भको पनि अनुगमन गर्नुका साथै चीनिया टोलीसँग आवश्यक छलफल गर्ने सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले बताउनुभयो। र साल ट्रेडिङ कर्पोरेसनले 3 साता यता वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह नाकाबाट 17,500 मेट्रिक टन युरिया मल भित्री आएको छ। कर्पोरेसनले आयात गर्न लागेको 32,000 मेट्रिक टन युरिया मध्ये 27,000 मेट्रिक टन सुक्खा बन्दरगाहबाट र बाँकी विराटनगर नाकाबाट आउन लागेको कर्पोरेसनका वीरगञ्ज कार्यालय प्रमुख अमोज लामिछानले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विद्युत नियमन आयोग ऐन सक्रिय भए यता नेपाल विद्युत प्राधिकरणले 126 आयोजनासँग गरेको विद्युत खरिद सम्झौता PPA को वैधतामाथि अदालतले प्रश्न उठाएको छ। आयोग ऐन सक्रिय भएपछि पनि प्राधिकरणले आयोगको स्वीकृति बिना आयोजनासँग PPA गरेको भन्दै परेका रिटमा सुनवाई गर्दै उच्च अदालत पाटनले भदौ 29 गते प्राधिकरणका नाममा अन्तरिम र कारण देखाउ आदेश जारी गरेको हो। अदालतको आदेशमा कानूनको अपव्याख्या गरिएको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानले विज्ञप्ति जारी गर्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएको छ। प्राधिकरणसँग गरिएको PPA मा अहिले आएर प्रश्न उठ्दा लगानी निरुत्साहित हुने इप्पानको टिप्पणी छ। पाटन उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले जारी गरेको अन्तरिम आदेशमा विद्युत नियमन ऐनको प्रावधान विपरीत कुनै काम नगराउन अन्तरिम आदेश दिइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानलाई आणविक हतियार उत्पादन सीमित गर्न चेतावनी दिँदै आएको अमेरिकाले थप प्रतिबन्ध लगाउने भएको छ। इरानको आणविक हतियार तथा मिसाइल उत्पादन कार्यक्रममा सहभागी दर्जनौं व्यक्ति तथा संस्थालाई संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको गठबन्धन विरुद्धको क्रियाकलाप गरेको भन्दै प्रतिबन्ध लगाउने तयारी गरेको हो। यो वर्षको अन्त्यसम्ममा इरानले पर्याप्त आणविक हतियार उत्पादन गर्नुका साथै उत्तर कोरियासँग लामो दूरीमा प्रहार गर्न सक्ने क्षेप्यास्त्रको परीक्षण गरिसकेको अमेरिकाको दाबी छ। आणविक हतियार उत्पादनमा इरानको बढ्दो तीव्रतालाई नियन्त्रण गर्ने राष्ट्रपति ट्रम्पको प्रयासलाई सो प्रतिबन्धले सघाउने अमेरिकाको दाबी छ। अब खेल प्रसङ्ग। साबिक विजेता लिभरपुल र लेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लगातार दोस्रो जित निकालेका छन्। चेल्सीलाई 2-0 ले हराउँदै लिभरपुलले नयाँ सिजनमा जितको श्रृङ्खला जारी राखेको हो। उसको जितमा दुवै गोल सादियो मानेले गरे। घरेलु मैदानमा पहिलो हाफको अन्तिम समयबाटै चेल्सी 10 खेलाडीमा सीमित बनेको थियो। एन्ड्रेस क्रिस्टेन्सन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि दोस्रो हाफमा चेल्सीले 10 खेलाडी लिएर खेलेको थियो। 50औं मिनेटमा सादियो मानेले लिभरपुललाई अग्रता दिलाएका थिए। त्यसको 4 मिनेटपछि उनैले अर्को गोल गर्दै टोलीको जित निश्चित पारे। खेलमा चेल्सीलाई पूर्ण दबावमा राखेको लिभरपुलले पाएका थप आधा दर्जन अवसर खेर फालेको थियो। लेस्टर सिटीले बर्नलीलाई 4-0 ले स्तब्ध पार्यो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदलिरहे केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल उत्तर पूर्व बंगालको खाडीमा रहेको न्यूनचापीय प्रणालीको असरले मुलुकका विभिन्न स्थानमा 4 दिन भारी वर्षासँगै हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त भरे साँझ 6:01 हुनेछ। अन्त्यमा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी राजनैतिक विश्लेषक पुरुषोत्तम दाहालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।